Hello guys, good morning. Old man blogger from today. I'm from Darjeeling, so I'm going to meet one of the famous personality. एकदमै अहिले फेमस र भाइरल हुनुभएको हाम्रो दाई प्रेमुस, उहाँलाई भेट्नु जाँदैछु र म तपाईँहरूलाई भेटिसकेपछि म तपाईँहरूलाई देखाउनेछु. हेलो गाइज, ओल्ड म्यान ब्लगर चाहिँ आज वान अफ द फेमस पर्सनालिटी इन दार्जिलिङ, मिस्टर प्रेमुस भुटिया. उहाँको घरैमा आइपुगेर उहाँलाई भेट्नको लागि म घरैमा आइपुगेको छु र उहाँसँग एक दुईवटा कुराकानी पनि गर्नेछु. र उहाँको मेरो उहाँसँग मेरो भनेको एकदम पुरानो, धेरै पुरानो रिलेसन है. वेन आई वाज डुइङ माई स्कुलिङ इन दार्जिलिङ एट द्याट टाइम, होइन, त्यहाँदेखि चाहिँ मेरो उहाँसँगको सम्बन्ध हो. र हामी अहिले भेट नभएको चाहिँ धेरै वर्ष भएको थियो यहाँ दाईसँग भेट नभएको. र आज चाहिँ म उहाँलाई खोज्दै खोज्दै, उहाँको घर खोज्दै खोज्दै यहाँ घरैमा आइपुगेको छु, होइन. र उहाँ चाहिँ तपाईँहरूले पनि चिनिसक्नु भयो होला यहाँ दार्जिलिङ प्लस अब नेपालमा त कुरै छोडौँ, उहाँ नेपालमा पनि धेरै फेमस हुनुहुन्छ. र उहाँ चाहिँ एउटा फेरि के भन्दाखेरि म्याराथन, होइन, म्याराथन रनर पनि हुनुहुन्छ है. र अहिले खास कुरो हुनु पऱ्यो चाहिँ रिकभरी, रिकभरी मेन चाहिँ रिकभरी. अहिले उहाँले चाहिँ मोटिभेसन, होइन, मोटिभेसन छ भनिन्छ. एक्चुली यस्तो हो, हजुर, आज मेरो अब भाइ चाहिँ के भन्नु, छोरा भनौँ, बहुत वर्ष अगाडि भेटेको. तर अब पहिला भेट्दाखेरि त लथालिङ्गै बदामै माथि हुन्थेँ. हो, बहुत वर्ष बाद भेट्दाखेरि चाहिँ अब यहाँनिर हाम्रै सिंहमणीमा बसेको भाइ, तर आज चाहिँ नेपालमा बस्छ. हजुर, त्यही भएर बिहानै अब बिहानै छौँ हामी अहिले मेरो घरमा आएपछि. खासमा चाहिँ भाइ बिचरा एउटा हाम्रो मेरो अलिकति मभन्दा अलिकति ठुलो अब समकालीन नै भनौँ, साथी नै, उहाँको मामा चाहिँ बित्नु भएर आएको. यही सन्दर्भमा चाहिँ बिहानै मलाई पनि भेटेको. तर अब उहाँले भने जस्तो म त्यो मोटिभेसनल कुनै फेमस मान्छे चाहिँ होइन, एउटा भगवान्को कृपा पाएर चाहिँ आजको दिनमा चाहिँ म जिउँदैछु, राम्रै छु. अहिले माट्नु छोडेको पनि 10-12 वर्ष भयो, 10 वर्ष भनौँ है. अब थ्याङ्क यू द कृपा फाउन्डेसनलाई दिनुहुन्छ, जुन चाहिँ सुधार केन्द्र, अनि म नेपालतिर म आइरहन्छु. यस भाइले भने जस्तो हिजोस्तो पनि धनकुटा गएर आएको. त्यो मलाई चाहिँ के लाग्छ भने एउटा भगवान्को कृपाले जिउँदै रहेछ है. अनि भाइ पनि आइपुगेछ, मेरो छोरा भनौँ, भाइ त होइन, छोरा आइपुगेछ. अनि त्यही कुराहरू हो अहिलेको म युवाहरूलाई चाहिँ भन्न चाहन्छु कि यो कुलतदेखि टाढो रहेको चाहिँ राम्रो, नखाऊ त भनेको होइन है, किनभने नखाऊ भने म कोही पनि होइन. तर मेरो जिन्दगीले मेरो आफ्नो एक्सपिरियन्स चाहिँ के बतायो भने यो खानाले केही फाइदा हुने रहेछ, आफूले दुःख पाउँछ पाउँछ, समाजलाई पनि दुःख दिन्छ, फ्यामिली सबलाई दुःख दिन्छ भनेर चाहिँ आजको दिनमा मेरो एउटा अभियानै भनौँ. प्लाप्लेजुङ पनि जान्छु, पथरीतिर विपिन भाइहरू छ होइन, फिर्तामोड धेरै जग्गा, हिजो अस्ति काला बन्जार धरणमा म्याराथन कुद्न आइरहन्छु, रमु भाइ छ त्यहाँ, यसरी नै गइरहन्छु. अनि आज भाइ पनि बिहान हेरेर खुसी नै लाग्यो. यहाँबाट पनि सन्देश चाहिँ जाओस् विशेष युवाहरूलाई कि हजुर, अब मैले अघि नै भने नखाऊ भन्ने त हामी कोही पनि होइन, तर खाएको राम्रो होइन रहेछ भन्ने चाहिँ मेरो लाइफ एक्सपिरियन्स भयो. र भाइ आइपुगेछ, मेरो यो चाहिँ अब मेरो घर त के भन्नु, बाउकै घरमा म बस्छु है. ए हो, अब अनि सबैजनाले देखिहाल्नु भयो होला हाम्रो दाई प्रेमुस दाई, यहाँ चाहिँ उहाँको यो के भन्न, अब यो टोकन अफ लभ र उहाँले पाउनुभएको यो सब यति धेरै छ, यहाँनिर यति धेरै छ, गनेर गनिसक्नु छैन होइन. हेर्नु सक्नुहुन्छ यहाँ सबै तपाईँहरूले. अब उहाँ चाहिँ साँच्चै धेरै नै फेमस हुनुहुन्छ. तपाईँहरूले अरू बेला पनि युट्युबतिर उहाँलाई देख्नुभएको होला होइन. अब यहाँ हेर न, म तिमीलाई एउटा कुरो चाहिँ देखाउँछु कि यो चाहिँ अब नेपालको है, यहाँ हेर होइन, यो चाहिँ अब यस्तो खालको चाहिँ मैले पाएको थिइनँ कि है, त्यसको छ. यो चाहिँ नेपालको कौस म्याराथनको क्या, मेडल हो क्या. अब अब यो चाहिँ मलाई एन्टिक लाग्छ क्या, एक्स्ट्रा खालको लाग्छ. यो चाहिँ नेपालको कौस म्याराथन मैले 2075 नेपालको त्यति बेला. तपाईँले अब मैले त स्कुलिङ यहीँ गरेको दार्जिलिङमा होइन, हामी स्कुल पढ्दाखेरि चाहिँ अब तपाईँको भनौँ न एउटा जोक्स पनि प्लस त्यो चाहिँ एकदम अरिजिन नेचरल अर्ग्यानिक जोक्स जोक्स भनौँ न होइन, त्योहरू भन्नुहुन्थ्यो. मलाई एउटा चाहिँ अहिले पनि कन्ठ छ के भन्नु न, अब तपाईँ स्कुल पढ्दाखेरि होइन, स्कुलमा पनि अब धेरैचोटि फेल हुनुहुन्थ्यो होइन, अनि आजको दिन चाहिँ अब तपाईँको रिजल्ट डे
अनि रिजल्ट डेमा चाहिँ तपाईँ घरबाट निक्लिँदाखेरि होइन अनि तपाईँको ड्याडले चाहिँ आज चाहिँ तँ फेल भएर आइस भने खुट्टा टेक्लास घरमा भनेर तपाईँलाई भनेको थियो अरे होइन त्यतिखेर तपाईँले हामीलाई सुनाउनु भएको अनि बेलुका चाहिँ तपाईँ घरमा आउँदाखेरि हात टेकेर पस्नु भयो अरे क्या अनि हात टेकेर पस्दाखेरि अनि तपाईँको ड्याडले ओ के गरेको यो भन्दाखेरि चाहिँ अनि तपाईँले खुट्टा नटेक भने चाहिँ म हात टेकेर पसेको भन्नुभयो अरे क्या त्यतिखेर पनि तपाईँको रिजल्ट चाहिँ फेलै थियो अरे फेरि होइन तर यस्तो हुँदो हुँदो पनि उहाँले चाहिँ फेल हुँदै हुँदो पनि एउटै क्लासमा कति वर्ष फेल होइदिनु भयो अरे भनिदिनु त होइन 10 क्लासमा गर्नु मलाई 5 वर्ष लाग्यो अनि 5 वर्षसम्म उहाँ फेल भएर पनि तर उहाँले आफ्नो शिक्षा हासिल चाहिँ 4 वर्ष फेल 5 वर्षमा चाहिँ पास हो ए र पनि आफ्नो शिक्षा हासिल गर्नुभयो उहाँले होइन अहिले हाइली क्वालिफाइड छ उहाँ र क्वालिफाइड भएर पनि यो पनि मलाई एकदमै मनपर्छ यहाँ यसो देखाइदिनु यो पानमारा ए होइन धरणले हजुर जुन चाहिँ मलाई के मन लाग्यो अस्ति म बन्जार जाँदाखेरि काला बन्जार जाँदाखेरि त्यहाँ हाम्रो पुलिस अफिसरले उहाँको म्यामहरूले बोलाउनु भएको थियो यो सुधार केन्द्र चाहिँ कस्तो छ भने पुलिस र पब्लिक मिलेर उयो गरेको चलाएको र यसमा चाहिँ धेरै हेल्प पाउँछ हाम्रो युवा युवतीहरू जो चाहिँ कुरा त लागेको छ र सुध्रिनु कोसिस गर्छ भने चाहिँ यो जग्गामा गयो भने चाहिँ मलाई लाग्छ यिनीहरूले सायद सहायता गर्छ हाम्रो एउटा प्रशासन र पब्लिक भएर चलाएको छ क्या अब यस्तो जग्गा जान पाउँदैछु अब यस्तो यो अब यो हेर्दाखेरि हाम्रो पशुपतिको जुन चाहिँ सन्दकपुर ए पशु धेरै सन्दकपुर क्या सन्दकपुरको ल्यान्ड रोभर चलिरहन्छ अहिले ल्यान्ड रोभर गाइसी नै छ है हजुर हजुर उहाँहरूले दिनुभएको है उनीहरूको यो स्क्रापबाट बनाएर यस्तोहरू अब योहरू पाउँदा चाहिँ मलाई चाहिँ के लाग्छ भने आज भाइ आइहालेको छ छोरा आइहालेको छ र अब नेपालको युवाहरू नै हाम्रै जस्तै हो एउटै त हो एउटा देश अलग भयो भने के चाहिँ भएर होइन र म युवाहरूलाई त्यही भन्छु कि नसक्ने कुरो चाहिँ होइन आजको दिनमा यही बाजेलाई प्रेमुज बाजेलाई हेऱ्यो भने मात्नु छोडेन अब भाइले देखाएको थियो यो केकेहरू उनी त अब यो मेडलहरू त अब यो भइगयो जितेको चाहिँ होइन म्याराथन कुदेपछि फिनिसर्स मेडल भनिन्छ यसलाई हजुर हजुर म्याराथन कुदेपछि एउटा टाइम फ्रेम दिएको हुन्छ हजुर क्वालिफाई टाइममा पुग्यो भने चाहिँ जसले पनि पाउँछ जस्तै अब यो ताला हो यो हेर है यो त भोटे ताला हो क्या अहिले यो चाहिँ मकरौत भन्ने जग्गामा दिन्छ क्या यो है कुदेर उहाँको एउटा स्क्र्याप अब जुन चाहिँ स्क्र्यापमा अब पुरानो चिजहरूले बनाउँछ यो चाहिँ एकदमै युनिक छ यो दुइटा भयो हजुर म त्योबाट गएँ त्यो 100 किलोमिटरको हो यो चाहिँ हजुर यो चाहिँ 45 किलोमिटरको क्या अनि यो सबै यो युरातिर यो आसामतिर गएर खुन्टायो भन्ने होइन धरणको यो धरण कति हेर्छ क्या हजुर यस्तो यस्तै छ धरण त म गइ नै रहन्छु है यस्तै छ र अब भाइ आएछ आऊ न बाहिर पनि हाम्रो जग्गाहरू पनि देखायो हेलो हेलो एभ्री वान म चाहिँ अब तपाईँहरूलाई थाहा छँदैछ म ओल्ड म्यान भ्लगर होइन ओल्ड म्यान भ्लगरले चाहिँ यो यस्तो जिनियस अब मान्छेहरू चाहिँ यसरी खोज्दै तपाईँहरू माझ ल्याउँदै होइन यसरी म देखाउने गर्छु र आई होप तपाईँहरूलाई यो भिडियो चाहिँ एकदमै मनपर्छ होला हाम्रो वान अफ द देखायो है यो यस्तो कलाहरू यो पनि छ यो मेरो के भन्छ यो तपाईँ आफै गर्नुभएको म बनाएको होइन होइन तपाईँलाई गिफ्ट मेरो नक्सा तर अब यसो के भन्छ क्यारिकेचर के भन्छ कि हजुर है अब यो बनाइदिएको एकजनाले अब यो मायाहरू भएको नि त अब यो तपाईँहरूकै नेपालको हेर्नुहोस् मलाई यो अचम्म होला है मायाको चिनो है यो चाहिँ कहाँ भने कुन जग्गा रहेछ औषधि हाम्रो लागु औषधि विरुद्धै हो हजुर ए यो चुलाचुली ए चुलाचुली हजुर अन्त अब नेपाल पनि धेरै भयो नि त म होइन उहाँको त नेपालमा धेरै भ्रमण भइसकेको छ उहाँलाई धेरै इन्भाइट हुन्छ नेपालमा होइन अब मेरो यो रनिङहरूको यो चाहिँ अब 50+ चाहिँ म अब अलिकति अब थर्ड भइदिएको क्या यस्तोहरू चाहिँ दिन्छ अनि अहिले तपाईँको नि यो पनि देखाइदिनुहोस् यो भुटानको क्या यो तपाईँको अहिले एज चाहिँ कति भयो मेन्स भेटरन केटेगोरी यो चाहिँ इन्टरनेसनल भुटान पुनाखामा हजुर यो चाहिँ यो पनि थर्ड भएको क्या त्यो चाहिँ प्राइज मेरो एज चाहिँ 62 पुग्यो ल हेर्नु 62 पुगेर पनि उहाँ स्टिल इज भेरी फिट है होइन मेरो म्यासेज त्यही हो कि अब एज इज ओन्ली अ नम्बर भन्ने हुन त अब मैले पनि सरी नै भन्छु माफै माग्छु सबैलाई होइन बहुत मैले भुल गरेँ दुःख गरेँ दुःख दिएँ धेरैलाई तर आजको दिनमा मात्र छोडेपछि अब यो सबै भाइहरूले देखाएर यो सबै चिजहरू एउटा मेरो एचिभमेन्ट नै हो यो अब यी धरणको एचिभमेन्ट यो अब हेरि आउनुहोस् अब मैले सोचेको पनि थिइनँ यो धरणको टावर एज अ घन्टाघर एज अ अब टोकन अफ लभ देखेर घन्टाघर होइन अब यस्तोहरू पाउँछु भनेर सोचेको थिएँ अब यो भनेको नि दाइ यस्तो हो कि हामीले यो सब हाम्रो लाइफमा होइन यसरी कलेक्सन गर्छु भनेर नचिताए पनि हुन्छ क्या यो भनेको त अब एउटा ठुलो एचिभमेन्ट हो होइन अब तपाईँ भोलि नरहे पनि होइन यो कुराहरूले तपाईँको होइन
सबै यो कुराहरू चाहिँ एउटा भनौँ न म्युजियम जस्तो भएर यो कुराहरू चाहिँ तपाईँको उसमा हेर्न आउँछ क्या मान्छेहरू हु इज प्रेमुस भुटिया भनेर होइन यो बाहिरतिर पनि अब हाम्रो जग्गा पनि देखाइदियो है अब यो हाम्रै अब आइहाल्छ हाम्रो के अरे ब्लकको न ओल्ड म्यान ब्लक अनि अब सबैलाई थाहा छ अहिलेको जमानामा के हुन्छ भने ब्लगर्सकै कुराहरू छ होइन पहिला हाम्रो समयमा थिएन मोबाइल थियो न के थियो बोलाउनु भने ए अरे ए रोसन भन्दा टाटाडो बोलाउनु पर्छ हल्ला गरी गरी त अहिले ब्लकको समयमा एउटा कुरो चाहिँ म भन्छु है सायद नराम्रो अनेस्थ चाहिँ नलिनुहोस् ओल्ड म्यान ब्लगरलाई चाहिँ तपाईँहरूले सब्सक्राइब लाइक र सेयर गर्नु नभुलिदिनुहोस् किनभने यही तिनवटा कुरोले नै उहाँको ब्लगमा अलिकति अझै तपाईँहरूले म त कोही पनि होइन आज दार्जिलिङमा राम्रो राम्रो मान्छेहरू छ है जस्तै अहिले अब मलाई कतिले कमेडियन भन्छ म कमेडियन होइन किनभने देउरा शेर्पा दाजु धनुपालाको हाम्रो ललित गोलीज्यू सिक्किमकै हम्जाका दिलीपहरू उनीहरू हँसाउने रहेछ जस्तै अब आज म यहाँबाट भाइको ब्लगबाट एउटा कुरा भन्छु तारा भन्ने पिक्चर सिक्किमबाट निस्किँदैछ रिलिज पनि भइसक्यो त्यो हेरिदिनुहोस् किनभने त्यसमा हाम्रो तारा त्यसमा चाहिँ देउरा शेर्पा दाजुले एउटा उहाँ जहिले पनि हँसाउनेमा आउँछ त्यो यो पिक्चरमा चाहिँ उहाँले सिरियस खेलेको छ अनि यो चाहिँ केन्स फेस्टिभलमा पनि गइरहेको छ क्या तारा सिक्किमको प्रडक्सन हो हाम्रो दार्जिलिङको देउरा शेर्पा सुनको औँठी खेल्ने एकदमै हाम्रो म चाहिँ उहाँलाई मेरो आइडलै मान्छु एउटा एकदमै मन परेको एक्टर हो क्या उहाँ है त्यो अनि त्यही कुरा चाहिँ हो सब्सक्राइब लाइक एन्ड सेयर डन ओल्ड म्यान ब्लगर्स यहाँ पनि आइहाल्यो हाम्रो जग्गाहरू त्यस्तो छ यहाँ पनि छ मेरो अर्को रुम क्या हजुर है यो चाहिँ प्रेमस दाईको यो पनि रुमै हो उहाँको रुम हो होइन रनर भनेर चाहिँ यो चिनिन्छ है लु यहाँ हेर्नुहोस् तर अब जित्ने चाहिँ होइन है होइन र पनि यो नै ठुलो कुरा हो यो एउटा क्या भाइ यो म देखाउन खोज्छु कि यो मान्छेहरूलाई एउटा हेरेको छु यो होप फर अल यहाँनिर से नो टु ड्रग्स होइन यो होप फर अल भन्छ ताप्लेजुङको भाइहरूले एउटा उयो गरेको छ ग्रुप बनाएको छ क्या हजुर अनि उहाँहरूले धेरै काम गरेको छ एन्टी ड्रग्स सोसाइटी सुधार्नु अनि अस्ति म ताप्लेजुङ जाँदा पनि ताप्लेजुङ यो भयो है ओभरअल अनि अस्ति धनकुटा पनि हेल्पिङ ह्यान्ड्स भन्ने छ क्या त्यसलाई जुत्ताहरू नदेखाऊ होइन यो उहाँको रनिङ सुजहरू यसरी राख्नु भएको छ उहाँले यो पनि उहाँको रुममा जताततै उहाँको यस्तो छैछ यो के भन्नु मायाको चिन हो अनि यो उहाँलाई उहाँलाई ऊ गरेको जुन किसिमको सम्मानहरू होइन उहाँको रुममा जताततै यस्तोहरू देख्नु सक्नुहुन्छ तपाईँहरूले ए हो अब हेर अब हाम्रो घर चाहिँ यस्तै हो क्या यता चाहिँ सिंहमाडी हिमाली गाउँ भने सिंहमाडी हिमाली गाउँमा उहाँको घर तिमीहरू अब भाइ पुरानो बसेको जग्गाहरू पनि देखिन्छ क्या हजुर हजुर एकदम देखाएर आज चाहिँ म अर्ली इन द मर्निङ है यो भ्यूहरू देखाउँदैछु र यो चाहिँ हाम्रो मिस्टर प्रेमुस भुटियाको निवासबाट देख्ने भ्यूहरू यो पारी कमानलाई चाहिँ के भन्छ दाजु चुङचुङहरू त्यो उतापट्टि चाहिँ रेलिङ बिजनबारीदेखि ऊ तल बिजनबारी माथि भेटिन्छ है पर सन्दकपुरहरू अझै परको नि तपाईँको नेपालै भेट्छ उता पर उतापट्टि सिक्किम यतापट्टि डल्लै सिक्किम भेट्छ हजुर आज धुम्मा छ र देखिँदैन अनि यहाँबाट कञ्चनजङ्घाको पनि एकदम राम्रो भ्यू देखिन्छ क्या आज चाहिँ तर धुम्मले गर्दा हेर्नुहोस् कस्तो राम्रो गाउँहरू यहाँनिर कञ्चनजङ्घाहरू सबै देखिन्छ क्या यस्तै छ हाम्रो चाहिँ अब यो पर देखेको गाउँ चाहिँ यो चाहिँ रानीवन भनिन्छ रानीवन पुरानो हिमाली गाउँ रानीवन यतै अब उयो झारपातहरू नि नेभारा सेभारा तपाईँहरूको नेपालमा जस्तो हुन्छ त्यस्तै छ होइन यो चाहिँ अब तपाईँको नेभारा चाहिँ नि मोस्टली पहाडी इलाकामा हो होइन हाम्रो चाहिँ मधेस परेकोले यस्तो हाम्रोमा नि हुन्छ तर यतिको चाहिँ यो फस्टाएको हुँदैन क्या यो चाहिँ हाम्रो प्रेमुस दाईको म अहिले उहाँको घरमा छु है र उहाँको घरबाट बिहान बिहान यो भ्यूहरू तपाईँहरूलाई देखाउँदैछु यो यहाँ परको गाउँलाई चाहिँ हिमाली गाउँ भन्छ यो हाम्रो रानीवन ए रानीवन त्यो चाहिँ रानीवन भन्दो रहेछ यो चाहिँ हिमाली गाउँ है ओह्रालो बिजनबारीहरू सिङताम कमान सिङताम कमान यहाँ तलतिर पर सबै बिजनबारी एरिया पऱ्यो त्यो माथितिर सन्दकपुर यो माथितिर अहिले चाहिँ कुरियो धुम्मा छ है कुहिरोले गर्दा अहिले त्यति खास क्लियर छैन सन्दकपुर फालुट भन्ने चाहिँ आदि नेपाल गोर्खेहरू नेपाल पनि पर्छ नि हजुर अब यता चाहिँ सिक्किम हो सिक्किम यहाँ सिक्किम पर्दो रहेछ त्यस्तो छ कि हाम्रो जग्गै यस्तो मजाकै छ राम्रो मजाको जग्गामा बसेर चाहिँ मैले चाहिँ नबुझेर मातेर तमासा गरेर चाहिँ किसिम गरेको छु कि अब यति ब्युटिफुल भगवान्ले दिएको यति मिठो जग्गामा केही गर्नुपर्नेमा
युवा मेरो अवस्था चाहिँ बिगारेछु र पनि भगवान्ले चाहिँ एउटा मलाई कृपा दियो माया दियो र मान्छेहरूको माया पाएँ अहिले मैले यहाँ नामै भन्नु पऱ्यो भने धेरै छ क्या है हजुर मेरो सबैको नाम त भन्न सक्दिनँ सुप्रित भयो इन्द्रमणि भयो हाम्रो अहिले कालिम्पोङमा रेलीमाई भन्ने एउटा होमस्टे खोलेर बसेको छ जुन चाहिँ अब कपाल छ है सुजाता बहिनी र निश्चल भाइ लोकेश कालिम्पोङको यस्तो अब धेरै छ क्या सबैको नाम त भन्नु सक्दिनँ अब सबैले चाहिँ मलाई माया गरेर चाहिँ मलाई जब म रिहाबबाट निस्केँ म सुध्रेँ उनीहरू सबैले कसैले जुत्ता किन्थ्यो कसैले ट्र्याक किन्थ्यो कसैले म्याराथन कुद्नु आइज रेजिस्ट्रेसन गऱ्यो उनीहरूको हेल्पले आजको दिनमा म मैले अघि भाइले भन्छु नेपाल पनि धेरै जग्गा गइरहेको छु त्यो सबै चाहिँ के भने उनीहरूको माया पनि हो मेरो कोसिस पनि हो अनि मेरो यहाँबाट ओल्ड म्यान ब्लकबाट चाहिँ आज बिहानै भाइ आइपुग्यो जे पनि भगवान्कै इन्टरभेन्सन होला भगवान्कै इच्छा होला र मेरो एउटा म्यासेज युवाहरूलाई यु क्यान डु इट इफ आई क्यान म जस्तो बुढोले मात्र छोडेर आज यसरी बिहानै भाइ ब्लगर भए पनि अहिले ब्लगरकै जमाना भने अघि आएर मलाई अब भेट्दैछ भने देखि तिमीहरूले पनि उमेर सानै छ भने खायो भने खायो भन्नु सक खाँदैछु भने खाँदैछु तर आजदेखि छोड्छु र अब राम्रो मान्छे हुन्छु भन्यो भने जिन्दगी मजाको रहेछ भन्ने मेरो एउटा उयो अनि मलाई जतिले पनि हेल्प गरेको छ सिक्किममा पनि धेरै छ है अब माउन्टेन बुल्स भन्ने एउटा ग्रुपै छ दार्जिलिङमा पनि धेरै रन राइड दार्जिलिङ हिल रनर्सै छ एथलेटिक क्लब छ यसरी धेरै क्लबहरू छ धेरै साथीहरू छ धेरै संस्थाहरू छ मुम्बई दिल्लीतिर साथीहरू छ कलकत्ता जतिले पनि मलाई माया सिलङमै छ होइन हाम्रो एसपी साहबहरू एउटा छ त्यहाँनिर हाम्रो भाइहरू विवेक सयाम भन्नेहरू अर्को हाम्रो भाइहरू बर्मन भाइहरू उनीहरूले पनि सबैले मलाई अहिले पनि फोन गर्छ बोलाउँछ माया गर्छ क्या अनि म जस्तो मथुले म जस्तो ड्रग एडिक्टले एउटा कुलतमा फँसेको बाजेले त छोडेर यति मजाको जिन्दगी यति मजाको माया पाउँछु भने हाम्रो यङ भाइहरूले खाँदैछु भने नि के मन दुखेछ भने हामीसँग कन्सल्ट गर्नुहोस् त्यसरी धेरै सुधार केन्द्र छ अघि नै भने है नेपालतिर पनि धेरै छ विपिन भाइहरू पत्रतिर म जान्छु वीरतामणमै हाम्रो भाइ के अरे प्राचीन भन्ने एउटा रेस्टुरेन्ट छ है जहाँ चाहिँ पाल्देन भाइको उनीहरू सबै हामी अब एउटा रिकभरिङमा बसेर अरूलाई पनि सहायता गर्ने र सन् लेट्स मेक आवर लाइफ ब्युटिफुल ह्याप्पी हेल्दी फ्यामिलीहरूलाई दुःख नदिउँ भन्ने एउटा क्या है आफूले पनि दुःख नपाउँ भन्ने एउटा सन्देश मात्रै हो तपाईँ हाम्रो केभिटीमा चाहिँ आउनु भएको छैन काकरभिट्टामा काकरभिट्टा आउनु भएको छैन है त्यहाँ पनि एउटा भनौँ न त्यहाँ पनि कस्तो भने नि त्यो एउटा बोर्डर एरिया हो होइन त्यहाँ पनि धेरै मिसयुज भइरहेछ यङ जेनेरेसनमा होइन अब त्यसले गर्दाखेरि अब विशेष गरी पानी ट्याङ्की नजिक छ अनि पानी ट्याङ्कीमा चाहिँ यो किसिमको ड्रग्सहरू बेच्दो रहेछ होइन त्यसले गर्दा अब त्यहाँ जाने खाने त्यसले गर्दा धेरै त्यहाँ पनि अब यस्तो किसिमको उयो भइरहेछ यङ जेनेरेसनमा प्लस त्यहाँनिर रिहाब सेन्टरहरू पनि छ होइन तर त्यहाँ चाहिँ अब तपाईँ आउनु भएको छैन रहेछ होइन अनि अब एक दिन त्यहाँ सल्लाह गरेर होइन तपाईँलाई चाहिँ त्यहाँ अब हामी पनि त्यहाँनिर एकपल्ट चाहिँ तपाईँ आइदिनुपर्छ होइन किन भन्दाखेरि अब हुनु त यस्तो है भाइ म मात्रै होइन धेरैले नै काम गरेको छ है एउटा मैले अघि नै भने भगवान्को अलिकति बेसी कृपा मैले पाएको जस्तो मात्रै छु है हजुर अब म मान्छेले अब हुनु त म एउटै कुरा भन्ने पनि बोल्नु बोलाइरहेकै हुन्छ होइन अस्ति धनकुटा पनि गएँ अब लाउरेहरूसँग भेट भयो होइन त्यहाँनिर त्रिशाला गुरुङहरू आएको थियो त्यस्तै यताउता रचना रिमालहरू यसरी राजु लामाहरू जस्तो सिङ्गर्सहरूसँग पनि होइन दयाङहरूसँग पनि अब एक्टर दयाङहरूसँग धरणमा लास्ट हर्क साब्बाङ सर भयो मेयर यसरी रणबहादुर राई यीकै मेयर हुनुहुन्छ हाम्रो सूर्यदेव उहाँहरूसँग पनि भेट हुँदा उहाँहरूले पनि मलाई अब एउटा इज्जत माया दिएको देख्दाखेरि चाहिँ मलाई के लाग्छ भने साँच्ची नै मान्छेको जीवन चाहिँ एकदमै भगवान्ले दिएको ठुलो गिफ्ट रहेछ तर हामीले चाहिँ सैतानपट्टि गएर नजान्दो रहेछ त्यो गिफ्टलाई चाहिँ बताउँगै लथाङ पात्रको हातमा रेल भने जस्तो क्या है अनि त्यसले गर्दाखेरि युवाहरूलाई भने नै त्यही छ मेरो चाहिँ क्या अन्त म मात्रै होइन यस्तो काम गर्ने धेरै छ मभन्दा राम्रो राम्रोहरू पनि छ है तर पनि अब आज भाइ आएर बिहानै मलाई यसरी भेट्दाखेरि यसले चाहिँ मलाई भाइलाई पनि धन्यवाद दिन्छ भाइ त के भने अघि नै छोरा भने छोरालाई पनि धन्यवाद दिन्छु अनि जति पनि ब्लगमा हेर्नेले मलाई माया दिनेहरूले गर्दा किन म आफै चाहिँ ब्लगर पनि होइन म आफै चाहिँ युट्युब पनि चलाउँदिनँ म आफै चाहिँ केही पनि गर्दिनँ भनौँ न बोल्नु चाहिँ जान्छु बोलेर मैले कुनै प्रकारको काउन्सिलिङ गरेको पनि होइन कुनै प्रकारको केही पनि गरेको होइन आफ्नो जिन्दगीको कथा भनेर चाहिँ यो कथा सुनेर चाहिँ कतै युवाहरू पनि सुध्रिन्छ कि युवा युवतीहरू र हाम्रो समाज राम्रो हुन्छ कि भन्ने मेरो एउटा के भन्नु त्यो प्रयास मात्रै हो ल फेरि पनि ओल्ड म्यान ब्लगलाई चाहिँ एकदम धन्यवाद बिहान गरेर यहाँ आइपुगेछ हो अनि विशेष हाम्रो साथी कुमार साथी बित्नुभएको छ र अब भोलि उहाँको फ्युनर है उहाँको लागि पनि प्रार्थना गर्छु उहाँको हातमा पनि शान्ति पाओस् हजुर यसरी अब जिन्दगी नै यस्तै नै रहेछ हजुर दुःख सुखको मेल भनिन्छ है वी मिस हिम अ लट अब म पनि मेरो कुमार साथीको लागि धेरै प्रार्थना गरिदिन्छु किनभने आई मिस हिम अ लट बिकज हामी सँगै हुन्थ्यौँ प्राय ल हेलो गाइज म चाहिँ अहिले यो दार्जिलिङमा गल्ली गल्लीमा यसरी हिँडिरहेको छु
हामीलाई चाहिँ यहाँको बाटोहरु हिड्नु बहुत गाह्रो हुने रहेछ फ्या फ्या वार वार सास निक्लिरहेछ गाह्रो छ जिन्दगी गाइस यसरी तपाईहरुको लागि भनेर पुरै यहाँ भिजिट गरेर मैले तपाईहरुलाई मनोरञ्जन दिनको लागि भिडियो गरिरहेको छु र आई होप सो तपाईहरु सबैले यु लभ माई भिडियो यहाँ देख्न सक्नुहुन्छ यो पनि एउटा गाउँ यहाँको गाह्रो छ जिन्दगी हुज फादर वाट भिटामिन र अब म तपाईँहरूलाई एउटा सानो एउटा फेरि गाउँ देखाउनु जाँदैछु ओके गाइस हेलो गाइस तपाईँहरूलाई मैले यो ब्रिटिस टाइमको जमानाको सिमेन्ट्री चाहिँ तपाईँहरूलाई मैले देखाउन जाँदैछु यो चाहिँ वान अफ द ओल्डेस्ट सिमेन्ट्री इन दार्जिलिङ यो यस्तै किसिमको छ म तपाईँहरूलाई देखाउन जाँदैछु यो घर हेर्न सक्नुहुन्छ यो पनि ब्रिटिसको टाइममा बनिएको घर हो यो पनि ब्रिटिसको टाइममै बनिएको यसको आर्किटेक्चर यसको के भन्छ क्राफ्टिङ आर्किटेक्ट हेर्नु सक्नुहुन्छ तपाईँहरूले र म तपाईँहरूलाई यो देखाउन जाँदैछु गाइज यो चाहिँ ब्रिटिसको टाइमको सिमेन्ट्री सिमेन्ट्री हो ब्रिटिसको टाइमको एकदमै सुन्दर छ यहाँ धेरै वर्ष लगभग यो धेरै पुरानो सिमेन्ट्री रहेको छ यो किन भन्दाखेरि वेन आई वाज किड एन्ड डुइङ माई स्कुल इन दार्जिलिङ वेन आई वाज किड फ्रम द्याट टाइम यो चाहिँ मैले हेर्दै आएको हो र आज म नै यति बुढो भइसकेँ यो स्टिल यसको बनावट यसको जुन किसिमको पहिलाको थियो अहिले पनि स्टिल त्यस्तै यहाँ रहेको छ र यो अगाडिको गेट चाहिँ त्यो टाइममा धेरै वर्ष अगाडि यहाँ त्यो ब्रिटिस फादरहरू आएर बस्ने गर्थ्यो उहाँहरूको डिजाइनमा बनेको हो र त्यसले गर्दाखेरि सायद उहाँहरूको सिमेन्ट्री पनि यहाँ रहेको छ देख्न सक्नुहुन्छ तपाईँले एमआरएस लुइस डन्नी 1913 भनेपछि अब 1913 चाहिँ उहाँ स्वर्गवास हुनुभएर उहाँको कपुरस्थान यहाँ छ भनेपछि कति वर्ष अगाडिको होला भनेर तपाईँहरूले अनुमान लगाउन सक्नुहुन्छ 1993 को रहेछ यो अब यो हेर्नु सक्नुहुन्छ यो यति पुरानो छ कि मिस्टर विलियम वाज डाइड इन अप्रिल 13, 1912 भनेको 1912 1912 भनेको एउटा धेरै लामो इतिहास नै बनिसकेको छ यो र तपाईँहरूलाई मैले चाहिँ यहाँ यसरी उहिले चाहिँ यहाँ यो दार्जिलिङमा ब्रिटिसले राज गरेको ठाउँ यहाँ ब्रिटिसहरू बस्ने एउटा ब्रिटिसहरूले यहाँको क्लाइमेट वेदर चाहिँ यहाँको एकदम उहाँहरूलाई चाहिँ इङ्ल्यान्डको जस्तै क्लाइमेट वेदर चाहिँ इङ्ल्यान्डसँग सुट हुने यहाँको वेदर रहेछ भनेर ब्रिटिसहरूले चाहिँ यहाँ एउटा जमाएर बसेको ठाउँ र त्यो टाइममा चाहिँ उहाँहरूको यहाँ यसरी कपुरस्थानहरू यसरी एउटा एरियामा यसरी राखिन्थ्यो र यो एउटा घर र त्यो अगाडि गेट चाहिँ त्यो ब्रिटिसकै टाइमको अझै पनि स्टिल ब्रिटिसकै टाइमको घर छ त्यहाँ त्यसको पिलरहरू भनेको सखुवाको काठको पिलरहरू लगाएर बनाएको अझै पनि स्टिल र उहाँहरू चाहिँ
उहाँहरूले मान्ने भनेको जिजस क्राइस्टलाई हो र उहाँहरूको यो जिजस क्राइस्टको मूर्ति पनि म देखाउन जाँदैछु हेर्नु सक्नुहुन्छ तपाईँहरूले क्रिस्टियनिटीहरू उहाँहरू क्रिस्चियनहरू र उहाँको उहाँहरूको यहाँ एउटा जिजस क्राइस्टको स्ट्याचु पनि रहेछ र देख्नुभयो होला तपाईँहरूले नाइन्टिन थर्टिनमा चाहिँ यहाँ ल्याएर मरेपछि यहाँ ल्याएर गाडेर उहाँहरूको कपुर स्थान बनाएको भनेपछि चाहिँ 1900 इङ्ग्लिसको 1913 भनेपछि अहिले त अब धेरै समय बितिसक्यो होइन अब कति वर्ष भयो होला तपाईँहरूले आफै अनुमान लाउनुहोस् त्यो टाइमको सिमेन्ट्रीहरू यहाँ अझै पनि यसरी एकदम यसको सराउन्डिङहरू घेरेर पुरा एकदम यहाँ धेरै उयो गरेर सेक्युरिटी टाइट गरेर अझै पनि यसलाई चाहिँ कायम स्टिल यस्तो ब्युटिफुल बनाएर राखेको छ यो चाहिँ एउटा राम्रो कुरो हो यसले भोलि कोही पनि आएर यहाँनिर यसको यसरी हेर्न चाहनुहुन्छ हेर्न सक्नुहुन्छ तपाईँहरू आएर र त्यसले गर्दाखेरि यसलाई चाहिँ स्टिल एलाइभ गरिरहेछ यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले यसरी यति मजाले मिलाएर यसरी राखेर यसको पुरा सराउन्डिङ हेरेर लगभग यो एरिया भनेको तपाईँको हाम्रो तिर भने यो मोटामोटी एक बिघाभन्दा अझै अलिकति धेरै जग्गामा यसरी राखेको छ र यो चाहिँ धेरै अगाडिदेखिको हो र यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले यो ब्रिटिसको टाइममा बनाएको एन्ट्रेन्स सखुवाको सबै सखुवाको कार्ड हो यो हेलो गाइस एउटा तपाईँहरूलाई एउटा म यो गाडी देखाउँदैछु र दुःखको कुरा चाहिँ के छ भन्दाखेरि दार्जिलिङमा बाटोको चाहिँ धेरै समस्या छ एउटा गाडी यसरी आएपछि यहाँ ज्याप्पै रोडै बन्द हुन्छ है रोडको चाहिँ धेरै समस्या छ धेरै सानसानो रोडहरू छ कारण के हो भन्दाखेरि अलिकति अब यहाँको सरकारले ध्यान नपुगेको जस्तो पनि लाग्छ अलिकति कानुनी हिसाबले कडाइ नगरेको जस्तो पनि लाग्छ यसरी रोडमा चाहिँ घरहरू दुईतिरबाट बढेर आएर रोडलाई मिचेर र यहाँ धेरै समस्या भनेको दार्जिलिङमा रोडको हो र यसमा चाहिँ यो भिडियो मार्फत चाहिँ म के भन्न चाहन्छु भने यहाँको दार्जिलिङवासी र दार्जिलिङको सरकारलाई यो चिजहरूको चाहिँ अलिकति ध्यान पुऱ्याइदिनुहोस् भन्ने म उहाँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु कारण किन भन्दाखेरि अब देखिहाल्नुभयो यहाँ एउटा गाडी आएर बसेपछि लगभग बाटो पुरै क्लोज हुन्छ बहुत गाह्रो छ यहाँ होइन त्यसले गर्दाखेरि अब घरहरू यो किसिमले बनिन्छ घर बनाउनेहरूले पनि सोच्नु पऱ्यो कि त घर बाटो भन्दाखेरि अलिकति 3 फुट 4 फुट छोडेर बनाउँदा धेरै नै बाटोलाई सहज हुन्थ्यो होला र यो कुरामा ध्यान पुगोस् सबैको हेलो गाइज दिस इज ओल्ड म्यान भ्लगर इन दार्जिलिङ र यो दार्जिलिङको सिंहमाडी भन्ने गाउँ र यो गाउँको चाहिँ के भन्न खोजेको भन्दाखेरि मैले यो घरहरू बाटो छेउको घरहरूले गर्दाखेरि यहाँको रोडहरू एकदमै अस्तव्यस्त छन् यहाँनिर भोलिको दिनमा के आग लागि भएर दमकल आउनु परेमा एम्बुलेन्स आउनु परेमा
एकदम अप्ठ्यारो छ यहाँको रोडमा आउन सकिँदैन लाग्ला भाइ त्यो मैले भनेको अस्तिको गोप्रो यसो पायो भने उयो भन्नु अनि यहाँनिर चाहिँ तपाईँको रोड चाहिँ यस्तो किसिमको छ यहाँ रोड हेर्नु सक्नुहुन्छ र यो सम्बन्धित निकायमा चाहिँ यो ध्यान पुग्नु पर्यो यो रोडको अस्तव्यस्त भएको स्थिति र यहाँनिर भोलिको दिनमा आगलागि हुँदाखेरि न त एम्बुलेन्स न त दमकल आउनु सक्छ न बिरामी हुँदाखेरि एम्बुलेन्स आउनु सक्छ त्यो किसिमको स्थिति देखेँ यहाँनिर र यो ध्यान चाहिँ सम्बन्धित निकायमा बस्नेहरूको ध्यान पुग्नु पर्यो भोलिको दिनमा यहाँको बासिन्दाहरूलाई के परेमा गाडी ल्याउनु पर्यो दमकल ल्याउनु परेमा एकदम गाह्रो छ यो एउटा सानो बाटो भए पनि एउटा मेन रोडै हो जहाँ चाहिँ यहाँनिर धेरै गाडीहरू कुद्छन् धेरै मान्छेहरूको ओर्दर हुन्छ र यो किसिमको छ यसले गर्दाखेरि यो किन यस्तो भइरहेछ र के कारण चाहिँ यहाँ रोडहरू यसरी साँगोरिँदै गइरहेछ यो चाहिँ सम्बन्धित नगरपालिकाले छानबिन गरेर बाटोको भाग कति बाटोभन्दा कति उता घरहरू बनाउनु पर्ने यो किसिमको छानबिन हुनु पर्ला जस्तो देख्यो यहाँको समस्या हेर्दाखेरि ल हेर्नुहोस् घरहरू यस्तो राम्रो राम्रो घरहरू बनिएको छ तर बाटोको अवस्था भनेपछि यस्तो छ मान्छेलाई चाहिने नै सबभन्दा इम्पोर्टेन्ट कुरा नै बाटो हो तर बाटोको अवस्था यस्तो छ यहाँ बहुत बाटो चाहिँ यस्तो नाजुक स्थितिमा देखा परेको छ र यसमा ध्यान गए राम्रो हुन्थ्यो होला हुन त म नेपालको मान्छे यता आएर यो किसिमले यो मैले भनिरहेको छु यसमा तपाईँहरूलाई केही नराम्रो लागेमा म क्षमा पनि माग्न चाहन्छु तर जे सत्य जे राइट मैले चाहिँ त्यो कुरा गरेको हो हेलो गाइज यो चाहिँ हाम्रो शरण भाइको मासु पसल र भाइले चाहिँ यसरी यहाँ ब्रोइलरको कार्यक्रम अपरेसन गरिरहेछ ब्रोइलरको र उहाँको ब्रोइलर चाहिँ यसरी धेरै मात्रामा सप्लाईहरू हुँदो रहेछ र यसरी भाइले यहाँनिर ब्रोइलरको मासु बनाइरहेछ र यो गरेको कति वर्ष भयो भाइ यो गरेको 13 वर्ष भयो अनि अहिले दिनको सप्लाई चाहिँ कति छ तिम्रो हेलो भाउजू दिनको सप्लाई चाहिँ तपाईँको केजी चाहिँ जान्छ 60-70 केजी उहाँले मासुलाई मासुको सप्लाई गर्नुहुँदो रहेछ र राम्रो कुरा हो आफू व्यस्त भएको र आफ्नो काम यसरी भाइले गरिरहेछ र राम्रो कुरा हो खुसी लाग्यो भाइको यो प्रगति देखेर र अझै राम्रो भएर जाओस् भाइको यो व्यापार फस्टाएर जाओस् हेलो गाइज यो रोड देख्न सक्नुहुन्छ तपाईँहरूले धेरै पुरानो रोड हो यो सिंहमाडी फाटकबाट तल सिन्तामसम्म जाने रोड एकदम यो चल्ती रोड धेरै बिजी रोड हो तर आज यसको स्थिति चाहिँ नाजुक भइरहेछ के कारण होला यो सायद करप्सनको कारणै यस्तो भएको होला ठेकेदारहरूले ठेका लिने आधी पैसा झम्पार्ने आधी पैसाले बनाउने त्यही नै हो यसको कारण चाहिँ होइन त यसलाई अलिकति दर्रो राम्रो मेटेरियल हाम्रो गाउँ हाम्रो बाटो भनेर चाहिँ यो बनायो भने यस्तो हुन्थेन होला सायद मलाई त्यस्तो लाग्छ यो ठेकेदारहरूको चाहिँ यो कमी कमजोरीले र मेन भनेको नगरपालिकाको यहाँनिर आँखा पनि नपुगेको हुनसक्छ यो नगरपालिकाको आँखा पुग्नु पऱ्यो यहाँनिर र चेकिङ डर हुनु पऱ्यो यो जो ठेकेदारहरूलाई दिइरहेछ त्यहाँबाट चाहिँ करप्सन कम हुनु पऱ्यो र लगानी राम्रो लगानीमा राम्रो बाटो बनिनु पऱ्यो र त्यो भन्दै म यो भिडियो मार्फत तपाईँहरूलाई जानकारी दिन चाहन्छु र सायद यो चाहिँ करप्सनको कारणले रोडको हालत यस्तो भइरहेछ
भोलिको दिनमा यहाँ दमकल आउनु परेमा एम्बुलेन्स आउनु परेमा गाडी घुमाउन सक्ने स्थिति पनि छैन यहाँनिर र यहाँको जनताहरूलाई एकदमै गाह्रो छ यो र यो नगरपालिकामा यो ध्यान चाहिँ सायद नगरपालिकाले ध्यान पुर्याओस् यसमा भन्न चाहन्छु धन्यवाद हेलो गाइज यहाँ चाहिँ म आज मेरो साथी अमृतसँग भेट भएको छ उहाँ चाहिँ पहिलाको वान अफ द बेस्ट प्लेयर अफ सिंहमारी लायन्स क्लब र अहिले चाहिँ हाल चाहिँ भ्याटरनबाट खेलिरहेको छ उहाँले र उहाँ चाहिँ मेरो साथी पुरानो साथी सानोदेखिको साथी आज बहुत वर्ष बाद भेट भयो उहाँसँग पनि र यसो एउटा सानो हल्का भिडियो लिएको र के छ साथी तिम्रो खबर के कस्तो छ भनेको ठिकै छ साथी अहिले सबै ठिकै छ यो हामीले अहिले पहिलाको जति पनि एक्स प्लेयरहरू थियो सबैले मिलेर चाहिँ अहिले हामीले दार्जिलिङ फुटबल सोसाइटी खोलेको छ दार्जिलिङको नानीहरूको ले राम्रो प्लेटफर्ममा खेल्नु पाओस् ठुलो ठुलो क्लबमा खेल्नु पाओस् यो विचार लिएर हामीले यो उद्देश्य लिएर चाहिँ हामीले यो टिडिएफ एस खोलेको छ र अहिले हामीले धेरैवटा ट्रायलहरू गऱ्यो जस्तो सुदेव दिल्ली आयो त्यसपछि हामी टलीगन्जा ग्रामै आएँ कोलकाता अहिले हालैमा म बेङ्गलोरको रकिङ स्टारमा नानीहरूलाई लिएर गएर आएको राम्रो छ राम्रो चल्दैछ भविष्यमा राम्रो हुन्छ भन्ने आशा गर्दैछौँ र अब ट्राई गर्छु साथीको राम्रो प्रगति होस् राम्रो होस् होइन बेस्ट विशेस यही भन्न चाहन्छु होइन थ्याङ्क यू र अब कहिले काहीँ आउँदाखेरि फेरि यसरी भेट्नु पाओस् ओके खुसीको कुरा राम्रो लाग्यो है ल ओके ओके ह्याभ अ नाइस डे हेलो गाइज ओल्ड भ्लगर ओल्ड म्यान भ्लगर चाहिँ अब गाउँतिर लाग्दैछ यसरी झोला बोकेर ल साथीभाइ हो सबैलाई बाई बाई भन्दै म चाहिँ अब आफ्नो गन्तव्यतिर लाग्यो फेरि भेटौँला ल गयो ल फुपू गयो रोशन 85 गएको कि त्यस्तो किसिमको तिमीहरूको केही कसैलाई दान यताउता सहयोग गर्नु छ भने होइन मसँग सम्पर्क गरेर फेरि पनि त्यो बाल केन्द्रतिर है डोनेसनहरू तिमीहरूले गरिदियो भने धेरै राम्रो हुन्छ होइन ल ल फुपू गए रमन दिदी गएँ म भिडियो हेर्नु होला भरै ल सबैले सब्सक्राइब लाइक गर्नु भन्यो त भनेको छु ल लाग्यो म खै काका हुँदा होइन म लाग्यो ल र अहिले चाहिँ म अब घरतिर जानको लागि यहाँबाट यो सिंहमारी हावा घरबाट तेर्सो जाँदैछु र यो हावा घरको बाटो चाहिँ जस्तो पहिला अहिले पनि त्यस्तै झन् बिग्रेर गएको रहेछ यसमा चाहिँ अब नगरपालिकाको ध्यान पुग्नु पऱ्यो के छ नि यसमा चाहिँ नगरपालिकालाई नगरपालिकाले ध्यान पुर्याउनु पऱ्यो यो बाटो चाहिँ एउटा गाडी पनि छिर्न नसक्ने बाटो एउटा गाडी घुम्नु नसक्ने बहुत अप्ठ्यारो छ यो बाटो यस्ता यस्ता कुराहरूमा ध्यान पुग्नु पऱ्यो बाटो मिचेर बाटोमा बाटो मिचेर घर बनाएर बेहाल छ यहाँ